सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ ट्र्याक्टर हस्तान्तरण सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाम उपमहानगरपालिकाले वाडाहरूलाई ट्र्याक्टर हस्तान्तरण गर्न सुरु गरेको छ। शुक्रबार जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले वाडाहरूलाई ट्र्याक्टर हस्तान्तरण सुरु गरेका हुन्। महानगरमा सरसफाई नहुने गरेको गुनासो आइरहेको बेला उपमहानगरले सरसफाईका लागि प्रत्येक वाडालाई एक ट्र्याक्टर हस्तान्तरण गरेको छ। प्रत्येक वाडाको सफाईको जिम्मा वाडा अध्यक्षलाई दिने गरी ट्र्याक्टर हस्तान्तरण गरिएको मेयर शाहले जानकारी दिनुभयो। आफ्नो घर वा प्रतिष्ठान अगाडि फोहोर गर्नेलाई उपमहानगरले दण्डित गर्ने उहाँले बताउनुभयो। जनकपुर धाम उपमहानगरपालिका 1,38,90,000 रुपियाँमा 10वटा ट्र्याक्टर खरिद गरेको छ। उपमहानगरसँग यसअघि 5वटा ट्र्याक्टर र 11वटा टिप्पर मात्र थिए। नयाँ ट्र्याक्टर खरिद भएसँगै नगर सफाईमा सुधार आउने उपमेयर किशोरी शाहले बताउनुभयो। जनकपुर धाम निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका समाजसेवी रामचन्द्र शाहको 95 वर्षको उमेरमा निधन भएको छ। रामस्वरूप रामसागर बहुमुखी क्याम्पस राराभ र सरस्वती उच्च माध्यमिक का स्थापनाकार मध्येका एक समाजसेवी दानवीर शाहको शुक्रबार बिहान निधन भएको हो। जनकपुर धामको शिक्षा स्वास्थ्य क्षेत्रको पूर्वाधार विकासमा जग्गा जिन्सी र नगद गरी अर्बौंको सम्पत्ति दान गरेका रामसागर रामस्वरूप परिवारका ज्येष्ठ सदस्य शाहको निधन भएको हो। दानवीर शाहको जनकपुर धामको राराव क्याम्पसमा 75 बिघा जग्गा दान र सुरुवात सम्पूर्ण संरचना निर्माण, सरस्वती उच्च माविको सम्पूर्ण जग्गा दान, कन्या माविको सम्पूर्ण जग्गा दान, मुजेरिया स्थित उच्च माविको जग्गा दान, जनकपुर धामको शिवचोक स्थित शिव मन्दिर निर्माणमा महत्त्वपूर्ण योगदान छ। त्यस्तै गंगा सागरमा धर्मशाला निर्माण, जटहीमा पुल र मन्दिर निर्माण, मुजेलियामा धर्मशाला र मन्दिर निर्माण, रत्नसागर मन्दिर निर्माण, तुलसी स्मारक निर्माण, महिनाथपुर संस्कृत महाविद्यालय निर्माण, धनुषाको कुशमाहा सतोखर स्थित मन्दिर निर्माण, बेंगा डाबरमा 4.5 बिघा जग्गामा विद्यालय र शौचालय निर्माणको योगदान छ। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर मासिक 17,300 पुर्याएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 को अनुसार 1 साउन 2080बाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको हो। मन्त्रालयको निर्णय बिहिबार राजपत्रमा समेत प्रकाशित भएको छ। मन्त्रालयका अनुसार अब चिया बगान बाहेकका श्रमिकको हकमा मासिक पारिश्रमिक 17,300 रुपियाँ पुगेको छ। यसअघि श्रमिकको मासिक न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ रहेको थियो। अहिले आधारभूत पारिश्रमिक 10,820 र महँगी भत्ता 6,480 रुपियाँ गरी 17,300 पुर्याइएको हो। मन्त्रालयका अनुसार अब श्रमिकको दैनिक पारिश्रमिक 668 रुपियाँ पुगेको छ। यसअघि यो रकम 577 रुपियाँ रहेको थियो। आंशिक समयमा मात्र काम गर्ने कामदारको अब न्यूनतम पारिश्रमिक 95 रुपियाँ प्रति घण्टा पुगेको छ। यसअघि सो रकम 77 रुपियाँ प्रति घण्टा रहेको थियो। यसअघि सरकारले 2078 सालमा श्रमिकको पारिश्रमिक निर्धारण गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अघि बढाउने बताउनु भएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रियालाई अगाडि बढाइने बताउनुभयो। उहाँले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा कुनै मेगा प्रोजेक्ट अगाडि बढाउने सपना देखेको उल्लेख गर्दै सोही सपनाको रूपमा कर्णाली चिसापानी जलविद्युत आयोजनालाई लिएको बताउनुभयो। उहाँले सो आयोजनाको ठोस रूपमा अध्ययन प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। त्यसैगरी 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त परियोजना पनि अगाडि बढाउने सोच र योजनाका साथ सरकार लागि परेको बताउनुभयो। प्रधानमन्त्री दाहालले आन्तरिक विद्युत खपतको वृद्धि गर्दै र विद्युत निर्यातका लागि स्पष्ट लक्ष्यका साथ अगाडि बढिरहेको बताउनुभयो। जनशक्ति भएको नेपाल विद्युत मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठुला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने स्रोत र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईहरुसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भयो। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै मेगा कुनै प्रोजेक्ट अगाडि बढाउने सपना देखेको थिएँ र त्यसमध्येको
कर्णाली चिसापानी 10,000 भन्दा बढी मेगावाटको सपना थियो। अहिले प्राधिकरणसँग कुरा गरेर अब हामी त्यसको ठोस रूपमा अध्ययन प्रक्रिया अगाडि बढाउँदैछौँ। यो सम्पूर्ण नेपालीहरूको निम्ति खुसी र गर्वको विषय हो भन्ने मलाई महसुस भएको छ। आज मासिक 20 युनिटसम्म खपत गर्ने ग्राहकलाई निःशुल्क विद्युत उपलब्ध गराउने निर्णयबाट गरिबीको रेखामुनि रहेका करिब 20 लाख घरधुरीले निःशुल्क रूपमा विद्युत प्रयोग गरिरहेका छन् भने जहाँ खेतीयोग्य जमिन त्यहाँ सिँचाइ कार्यक्रम अन्तर्गत सिँचाइमा प्रयोग हुने विद्युतमा 75% शुल्क कम गरिएको छ, जसबाट कृषि उत्पादनमा प्रत्यक्ष योगदान पुग्ने विश्वास हामीले लिएका छौँ। आगामी 2 वर्षभित्र सबै नेपाली जनताको घर दैलोमा विद्युत पुर्याउने लक्ष्य अनुरूप नेपाल विद्युत प्राधिकरणले विद्युतीकरणलाई प्राथमिकताका साथ अघि बढाइरहेको छ। यसै वर्षयामभित्र नेपाल बङ्गलादेश विद्युत व्यापार सुरु हुने गरी नेपाल भारत र बङ्गलादेशका सम्बन्धित निकायहरूबीच सम्झौतामा हस्ताक्षरको अन्तिम तयारी भइ नै रहेको छ र अन्तर्देशीय प्रसारण संरचनाको निर्माणमा त्रिपक्षीय समझदारी जुटाई उल्लेख्य परिमाणमा नेपाल बङ्गलादेश विद्युत व्यापारलाई भविष्यमा क्रमशः बढाउँदै लैजाने परिस्थिति बनेको छ। मेरो आगामी महिनामा हुने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सहमति हुने विश्वास पनि मैले लिएको छु। आउने पिँढीलाई अँध्यारोमा राख्ने या उज्यालो भविष्य दिएर जाने भन्ने गम्भीर प्रश्न हाम्रो पुस्तालाई सदैव रहेको छ र रहिरहनेछ। एउटा आयोजना सम्पन्न हुन 5-6 वर्ष समय लाग्छ, तसर्थ हाम्रो पुस्ताले गुणस्तरीय सेवा प्राप्त गर्न र आउने पिँढीलाई उज्यालो भविष्य दिन विकासका कार्यमा राजनीति गर्ने होइन, सबै इमानदार भएर एकजुट हुन जरुरी छ। यसै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले वर्षायामभित्र नेपाल बङ्गलादेश विद्युत व्यापार सुरु हुने गरी नेपाल भारत र बङ्गलादेशका सम्बन्धित निकायबीच सम्झौताको हस्ताक्षर भइरहेको बताउनुभयो। संस्थाभित्रको आर्थिक पारदर्शिता, जवाबदेहिता र सुशासनलाई कडाइका साथ लागू गरिएको छ। प्रसारण तथा वितरण चुहावट 13.46% सीमित गरेर प्राधिकरणको इतिहासमा नयाँ रेकर्ड कायम गर्न सफल भएका छौँ। प्राधिकरणको केन्द्रीय प्रणालीबाट 95% र साना तथा लघु जलविद्युत एवं सौर्य विद्युतबाट करिब 3% गरी करिब 98% जनतामा विद्युत सेवा पुगेको छ। आगामी 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने सरकारको कार्यक्रमलाई कार्यान्वयन गर्न सम्पूर्ण तयारी पूरा गरी आवश्यक कार्य अगाडि बढाइएको छ। वित्तीय अवस्थामा सुधार, संस्थाभित्रको सुशासन, हरेक नागरिकको घरमा विद्युत पुर्याउन विद्युतीकरण, विद्युत आपूर्तिलाई पर्याप्त, विश्वसनीय र गुणस्तरीय बनाउन प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विस्तार एवं सुदृढीकरण, उत्पादनतर्फका रणनीतिक महत्त्वका रूपान्तरणकारी ठुला जलविद्युत आयोजना अगाडि बढाउने, आन्तरिक रूपमा खपत वृद्धि तथा बढी भएको विद्युत निर्यात लगायतलाई उच्च प्राथमिकतामा राखी प्राधिकरणको हरेक गतिविधि अगाडि बढेको छ। उच्च आर्थिक वृद्धि हासिल गर्ने सरकारको लक्ष्य अनुसार आवश्यक ऊर्जा उत्पादन, प्रसारण तथा वितरण गर्न मात्र होइन, संस्थालाई अनुशासित र सम्मानित गराउने स्पष्ट दृष्टिकोणका साथ प्राधिकरण अघि बढिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको हालसालै भएको भारत भ्रमणका क्रममा 2 देशबीच भएको सहमतिले दीर्घकालीन विद्युत निर्यातको बाटो मात्र खोलेको छैन, नेपालको जलविद्युत विकासका लागि उपयुक्त वातावरण बनेको छ। साथै नेपालको स्वच्छ हरित ऊर्जाको क्षेत्रीय तथा उपक्षेत्रीय बजार भारत र बङ्गलादेशसम्म विस्तार हुने सुनिश्चितता भएको छ। अन्तर्देशीय प्रसारण संरचनाको निर्माणमा त्रिपक्षीय समझदारी जुटाई उल्लेख्य परिणाममा नेपाल बङ्गलादेश विद्युत व्यापारलाई
भविष्यमा बढाउँदै लैजाने परिस्थिति बनेको बताउनुभयो। कानुन न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरुङले उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ सरकार अघि बढेको बताउनु भएको छ। शुक्रबार नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा विधान अधिवेशनमा कानुन मन्त्री गुरुङले सरकारले शीर्षघर नेताहरूको सम्पत्ति छानबिन गर्ने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रममा उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने कुरा उल्लेख रहेको भन्दै त्यसको कार्यान्वयन हुने बताउनुभयो। मन्त्री गुरुङले सरकार मुलुकलाई सुशासन स्थापित गरेर अघि बढाउन प्रतिबद्ध रहेको बताउनुभयो। बजारमा नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरणसँगै अहिले सुन काण्ड आएको भन्दै सरकारले भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाही गर्ने बताउनुभयो। उहाँले भ्रष्टाचारको लिङ्ग, जाति, धर्म हुँदैन भन्ने मान्यताका साथ सरकार अघि बढ्ने बताउनुभयो। अन्न पानीको शरीर हो, अपरझट बिरामी भए, अन्नपूर्ण हस्पिटल हुँदै मनमोहन कार्डियोलोजी टिचिङ हस्पिटलमा पुगेर 4 दिनपछि फर्किए। यो भनिरहँदाखेरि एउटा कुरा मलाई भन्नै पर्ने भएको छ। आज उपचार गरेर फर्किसकेपछि सरकारी अधिकारी साथीहरूले मलाई एउटा सुझाव दिनुभयो, मन्त्रीजी अब उपचारमा त ठुलै खर्च भयो होला, तपाईँ आफै मन्त्री हुनुहुन्छ, मन्त्री परिषदबाट उपचार खर्च लिँदा भइहाल्छ नि भन्ने सुझावहरू आए। मैले भने जबसम्म मेरो एउटा प्रतिबद्धता छ, जबसम्म गरिबभन्दा गरिब नेपालीहरूलाई राज्यले निःशुल्क उपचार गर्न सक्दैन तबसम्म मैले 1 रुपियाँ पनि राज्य कोषबाट उपचार खर्च लिन्न भन्ने प्रतिबद्धता छ। त्यसैले पनि यो सुझावका लागि धन्यवाद छ, तर म यो चाहिँ नि लिने अवस्थामा छुइनँ। गर्दै यो मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनको लागि टिप्पणी उठाउनेहरूको हातमा मात्रै हतकडी लगाएर सुशासन स्थापना गर्न सकिँदैन भन्ने कुरामा हामी प्रष्ट हुन आवश्यक छ। व्यक्तिको अन्त खोज्नु पर्दछ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी प्रष्ट हुनुपर्छ यस्ता विषयमा। अगाडि बढ्छ। भुटानी शरणार्थी काण्ड हुँदै नेपालीलाई नै भुटानी बनाइदिने हो सभामुख महोदय भनेर सुरुमा संसदमा त्यतिखेर मन्त्री पनि थिइन, त्यतिखेर यो विषयलाई संसदभित्र प्रवेश गराउने मान्छे मै हुँ, पहिला प्रवेश गराएँ। त्यसपछि त अरू साथीहरूले पनि बोल्दै गए भुटानी शरणार्थी काण्ड कहाँ पुगेको छ सबैलाई थाहा छँदैछ। त्यसपछि फेरि ललिता निवास काण्ड हाम्रो अगाडि आइपुग्यो होइन, त्यसलाई हामीले फाइल खोल्ने भनेर अगाडि बढ्यो। त्यो काम कुरा हुँदाहुँदै फेरि अहिले आएर फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पहेँलो हात्ती ठुलै हात्ती छिर्यो भन्ने काण्ड त आइहाल्यो फेरि। हेर्नुहोस्, अनि आज मात्र पढ्दै थिएँ मैले, यो चाहिँ नि साधारण हेल्थ चेकराईले गर्दा भएको हो रे भन्ने पढ्दै थिएँ मैले। त्यति ठुलो पहेँलो हात्ती गेटबाट छिर्दाखेरि यो खासै साधारण हेल्थ चेकराई हो भन्ने प्रतिवेदन आयो भन्ने मैले पढ्दै थिएँ। बडो अचम्म छ, गजब छ। त्यसैले पनि निर्भर गर्न चाहन्छु म कि हामीले धेरै कुरा सुधार्नु पर्ने रहेछ। सुधार्दै जाने हो। को पढ्छन्, कसैको अनुहार हेर्ने होइन, कसैको मुख हेर्ने होइन, कुनै भ्रष्टाचारीको, कुनै तस्करीको, कुनै पनि तस्करीको भ्रष्टाचार गर्ने भ्रष्टाचारीको जात धर्म वर्णलिङ्ग क्षेत्र राजनीतिक पार्टी राष्ट्रियता हुँदैन भन्ने मान्यताका साथ अब अगाडि बढ्नै पर्छ। मन्त्री गुरुङले सुन तस्करीलाई सामान्य हिल चक्राईका रूपमा हेर्न नहुने बताउनुभयो। सामान्य हिल चक्राईले सुन तस्करी भएको हो भने प्रतिवेदन बाहिर ल्याएको भन्दै सुन तस्करी सामान्य व्यक्तिबाट हुन नसक्ने जिकिर गर्नुभयो।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशलाई समृद्ध विकासतर्फ अघि बढाउनुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति देउवाले कर्मचारी भनेको थाई सरकार भएकोले कर्मचारीहरू सहित सबै मिलेर अब देशलाई समृद्ध विकासतर्फ अघि बढाउनुपर्ने बताउनु भयो। उहाँले अहिले पार्टीका नाम जुन कुनै राखे पनि सबै पार्टीहरू प्रजातान्त्रिक र संविधान अनुसार चलेको बताउनु भयो। सभापति देउवाले डेंगू संक्रमणलाई ध्यानमा राखेर सरकारले रोकथामका उपाय अवलम्बन गर्नुपर्ने बताउनु भयो। साथसाथै ओभरअल पोलिटिक्समा राजनीति दृष्टिकोणमा चाहिँ डेमोक्रेटिक रुझान लिएको सङ्गठन हो यो। त्यसै कारण चाहिँ अहिले राम्रो के छ भन्दैलाई सबै प्रजातन्त्रमा आइन प्रजातन्त्रमाथि नाम पार्टीको जे राखे पनि सबैले संविधानलाई मान्नुभएको छ। संविधान अनुसार पार्टी खोलेका छन्। साथसाथै विस्तार सबै पार्टीहरू डेमोक्रेटाइज हुँदैछ खुसी छ। तैपनि भोलिका दिनमा ध्यान दिनुपर्ने कुरा के छ भनेदेखिलाई कर्मचारी युनियन भयो, यो सामाजिक सङ्गठन, राजनीतिक सङ्गठन, यो अहिले त्यसको इतिहासको बारेमा जान चाहन्न। यो अगाडिको संसदमा गयो, समितिमा गयो, छलफल भयो। ती सबै कथा व्यथाहरू तपाईँहरूले पछि छलफल गर्नुहुनेछ बन्द सत्रमा। अहिले सङ्घीय निजामती सेवा ऐनलाई प्राथमिकतामा राखेर चाँडो संसदमा दर्ता गरेर यसलाई संसद मार्फत चाँडै पारित गर्ने प्रतिबद्धता सङ्कल्प गठबन्धन दलहरूको, वर्तमान सरकारको र सिङ्गो संसदको त्यो प्रतिबद्धता छ भन्ने कुरा म तपाईँलाई विश्वासका साथ व्यक्त गर्दै मेरो जिम्मेवारीको सीमालाई उल्लङ्घन गर्छ। त्यसै यति चाहिँ भन्छु म तपाईँहरूलाई, सङ्घीय निजामती ऐन बनाउँदा ट्रेड युनियनको अधिकारमा हाम्रो गम्भीर ध्यान गएको छ र कर्मचारीहरूका सङ्घीय निजामती ऐनसँग जोडिएका राष्ट्र सेवकहरूका सबै तहका राष्ट्र सेवकहरूका हक हित, वृत्ति विकास, उन्नति प्रगति, सेवाको संरक्षण र अहिलेको मुलुकको संविधानले दिएको अधिकारको संरक्षण हुने गरी सङ्घीय निजामती सेवा ऐनलाई तपाईँहरूले 2 महिना 4 महिना अगाडि जे सुन्नुभयो त्योभन्दा धेरै परिष्कृत रूपमा, धेरै व्यवस्थित रूपमा, धेरै तपाईँले उठाएका ट्रेड युनियनको तर्फबाट सामूहिक रूपमा उठाएका, कर्मचारी युनियन सङ्घले उठाएका धेरै मुद्दाहरूलाई सम्बोधन गर्ने हामीले गम्भीर प्रयत्न गरिरहेका छौँ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नयाँ निजामती ऐन सेवाग्राही र कर्मचारीको हितमा रहने प्रश्न पार्नुभयो। उहाँले सरकारले यति बेला निजामती कर्मचारीलाई चाहेर पनि थप सेवा तथा सुविधा उपलब्ध गराउन नसक्ने पनि प्रश्न पार्नुभयो। उपप्रधानमन्त्री खड्काले अहिलेको सरकार सत्तारूढ गठबन्धन निजामती कर्मचारीहरू हक अधिकारको रक्षाका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको समेत प्रश्न पार्नुभयो। उहाँले संविधानमा सुनिश्चित भएको सेवा जनताले पाउनुपर्ने र त्यसमा कर्मचारीले विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा सुशासन प्रत्याभूत गर्ने माध्यम कानुन भएको बताउनु भएको छ। मुलकी संहिता दिवस 2080 को अवसरमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँ यस्तो बताउनु भएको हो। उहाँले देशमा सुशासन प्रत्याभूत गर्ने माध्यम कानुन नै भएको र कानुनको सफल कार्यान्वयनमा नै राज्य व्यवस्था सही ढङ्गले सञ्चालन हुन सक्ने बताउनु भयो। नेपालको संविधानले अंगीकार गरेका विभिन्न मूल्य मान्यताहरू तथा प्रत्याभूत गरेका हक अधिकारको कार्यान्वयन गर्न पनि विभिन्न कानुनहरू निर्माण भएर कार्यान्वयनमा रहेको बताउनु भयो। यी सबै कानुनहरूको कार्यान्वयन गर्दै देशलाई समृद्ध यात्रामा डोर्याउन आवश्यक रहेको बताउनु भयो। यसका लागि सम्बन्धित सबै पक्षको क्षमता विकासलाई प्राथमिकता दिई निरन्तरता दिई संहिताको प्रभावकारी कार्यान्वयन गर्ने प्रतिबद्धता यस अवसरमा सबैले गर्न जरुरी रहेको बताउनु भयो।
सरकारले श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागलाई पुनः डिजिटलाइज गरी सम्पूर्ण सेवा अनलाइन मार्फत प्रवाह सुरु गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री शरद सिंह भण्डारीले एकीकृत श्रम व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ गर्नुभयो। मन्त्री भण्डारीले अनलाइन प्रणाली कार्यान्वयनमा आएसँगै नेपालको श्रम बजार व्यवस्थित र मर्यादित हुने बताउनुभयो। उहाँले सुशासनको अनुभूति दिने गरी सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाउने उद्देश्यले अनलाइन प्रणाली सुरु गरिएको बताउनुभयो। सेवा प्रवाहलाई डिजिटलाइजेसन गर्ने उद्देश्यले मन्त्रालय मार्फतका सबै सेवा अनलाइन प्रणालीमा लगिएको बताउनुभयो। स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रलाई सबलीकरण गरी वैदेशिक रोजगार, आन्तरिक रोजगार र सिप परीक्षण सम्बन्धी सेवालाई स्थानीय तहमा पुर्याउने उहाँको भनाइ थियो। विभागका महानिर्देशक बिमलीले विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने उद्देश्यका साथ देशभरका सबै कार्यालयबाट अनलाइन सेवा सुरु गरिएको बताउनुभयो। प्रणालीको सञ्चालनसँगै छिटो, छरितो सेवा प्रवाह हुने, व्यवसाय स्थलबाटै सेवा प्राप्त गर्न सकिने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको टिप्पणी गर्नुभएको छ। झापाको वीरतावनमा शुक्रबार आयोजित सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको र देशमा बसेर केही गर्न सकिन्छ भन्ने विश्वास नै युवामा हराएर गएको बताउनुभयो। सभापति लामिछानेले संसदलाई बन्धक बनाउन नमिल्ने बताउँदै राजनीतिक खिचातानीका कारण संसद अवरुद्ध गर्न नहुने उल्लेख गर्नुभयो। नागरिकका धेरै कुरा उठाउनु छ उहाँले भन्नुभयो। चाँडोभन्दा चालु सदन खुलाउनु, सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्च स्तरीय छानबिन आयोगको माग राखेर एमाले लगातार संसद अवरुद्ध गरिरहेको छ। अवरोधकै कारण सभामुख देवराज घिमिरेले साउन 10 गते अघि सारेको कार्यसूचीमा संसद प्रवेश गर्न पाएको छैन। सभामा पार्टीका केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाल, संघीय संसदका प्रमुख सचेतक सन्तोष परियार, सांसद निशा डाङ्गी, केन्द्रीय सदस्य रमेश परसाई लगायतका केन्द्रीय नेताहरूले सम्बोधन गरेका थिए। सभापति लामिछानेले झापामा 2 दिनमा 8वटा सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले बालुवाटार जग्गा प्रकरणबारे सत्तारूढ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दावी गर्नुभएको छ। शुक्रबार भक्तपुरमा आयोजित चाङ्गु नारायण नगर अधिवेशनमा अध्यक्ष लिङदेलले सर्वोच्च अदालतले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्ने व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम बनाउने निर्णय गरेको दावी गर्नुभयो। उहाँले अहिले सरकारले ठूला भ्रष्टाचार विरुद्धको काम गरेको भनेर डङ्का पिटेको बताउनुभयो। सरकार यसरी नै चलिरहे हो भने 2084 सालको चुनाव नआउने उहाँले दावी गर्नुभयो। उहाँले आज हेर्नुस् देशको अवस्था कस्तो छ, हामी मिसन 2084 भन्छौं, देशको यही अवस्था रहिरहने हो भने 84 नआउन सक्छ। आज सरकार मस्त निन्द्रामा छ। केही खरदार र सुब्बालाई जेल हालेर ठूलो भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डङ्गा पिटिरहेको छ। अदालतले भर्खर ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्नेलाई पक्राउ गर भनेको छ। खोइ सरकार यदि यो सरकार भ्रष्टाचार विरुद्ध इमानदार थियो भने त्यहाँ किन पुगेन? सत्तारूढ दलका बैठकमा तै चुप मै चुपको निर्णय भएको छ। जे भयो यतिमै राख्ने निर्णय भएको छ। सरकार एकातिर भ्रष्टाचार विरुद्ध कारबाही गरेको जस्तो देखाउने र अर्कोतिर भ्रष्टाचारीको संरक्षण गरेर सत्ता टिकाउने काममा लागेको आरोप लगाउनुभयो। एकैपटक 200 बढी बंगलादेशी पर्यटकहरू चार्टर जहाजबाट नेपाल भ्रमणका लागि आएका छन्। शुक्रबार मध्याह्न 200 बढी बंगलादेशी नागरिकको टोली नेपाल भ्रमणका लागि आएको हो। बंगलादेशी पर्यटकको स्वागतका लागि नेपाल पर्यटन बोर्डका सदस्यहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। उनीहरूले पर्यटकको स्वागतमा नेपाली पञ्चे बाजा गाजा सहित
स्थानीय पहिचान झल्किने नाचगान प्रस्तुत गरेका थिए। बङ्गलादेशबाट एक साथ यति धेरै पर्यटक नेपाल आएका हुन्। आज र भोलि गरी बङ्गलादेशबाट करिब 700 पर्यटक नेपाल आउने बताइएको छ। पर्यटकहरूको स्वागतका लागि विमानस्थल पुगेका नेपाल पर्यटन बोर्डका प्रबन्धक सूर्य थापाले बङ्गलादेशबाट होलिडे मनाउनका लागि नेपाल आएको बताउनुभयो। उहाँले पछिल्लो 3 वर्ष यता बङ्गलादेशबाट नेपाल आउने पर्यटकको सङ्ख्या निरन्तर बढिरहेको उल्लेख गर्नुभयो। त्यस्तै बङ्गलादेशी पर्यटक शेख अजरफ उद्दिनले नेपाल घुम्नका लागि सही र राम्रो गन्तव्य भएको बताउनुभयो। उहाँले नेपालमा स्वागत राम्रो पाएको र नेपाल घुम्न आतुर रहेको बताउनुभयो। People. Today it's a milestone, it's a record between Bangladesh and Nepal. 700 people we have come all the way from Bangladesh to enjoy all the attractions of Kathmandu and Nepal and many places. We are going to Bhaktapur, we are going to Nagarkot, Dhulikhel and Kathmandu, and there will be a big conference consisting of 700 people on 20th of August where all 700 people will get together and we will enjoy Nepal. Nepal is a great destination for all Bangladeshis. Today we have come and we will stay 4 nights and 5 days. Thank you and thank you. Nepali people are very hospitable and we Bangladeshis and love Nepal. There are a lot of similarities, similar food, similar culture, similar weather. So we would love to come. If there are more facilities between Bangladesh and Nepal, by road connection, by air connection, now Biman and Himalaya, both the airlines are traveling between 2 countries. Biman is increasing their flights. And I hope this number will increase and this number will have a very positive impact in the tourism industry of Nepal and of course for पर्यटनको आगमनको नेपालले पर्यटकको आगमनले नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षका लागि प्रक्षेपित भन्दा सवा 2 अर्ब बजेट घटाएर बजेट घोषणा गर्नुभयो। चालु आर्थिक वर्षको आकार मध्यकालीन खर्च संरचना एमटिएफ 78-79 र 80-81 मा प्रक्षेपण गरिए भन्दा 2 खर्ब 36 अर्ब 48 करोड 79 लाख रुपियाँ र गत आर्थिक वर्षको बजेट भन्दा 42 अर्ब रुपियाँले कम छ। आयात प्रतिबन्ध र आर्थिक मन्दी लगायतका कारणले गत आर्थिक वर्षमा राजस्व सङ्कलन खुम्चिएपछि अर्थमन्त्रीले अनुमानित आकार नघटाएर चालु आर्थिक वर्षको बजेट घोषणा गरेका थिए। राष्ट्रिय योजना आयोगले सुरुमा 16 खर्ब 88 अर्ब दोस्रो पटक 18 अर्ब रुपियाँ हाराहारीको सिलिङ अर्थ मन्त्रालयमा पठाएको थियो। तर यो आकारको बजेट घोषणा गर्न स्रोत अपुग हुने देखेपछि अर्थमन्त्री महतले 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपियाँ बराबरको बजेट ल्याएका हुन्। साउन 4 गते जारी गरिएको सो मार्गदर्शनमा स्रोतको अधिकतम उपयोग खर्च मितव्ययितादेखि विकास निर्माणको काम समय सीमा भित्रै गर्ने उल्लेख छ। तर चालु आर्थिक वर्षको पहिलो महिना साउनमा सरकारलाई भएको आम्दानी र गरिएको खर्च अघिल्लो समान अवधिको भन्दा पनि कम छ। गत आर्थिक वर्षको पहिलो महिना साउनमा 80 अर्ब 82 करोड 79 लाख रुपियाँ राजस्व सङ्कलन गरेको थियो। आर्थिक वर्षको पहिलो महिनामा सरकारलाई 92 अर्ब 12 करोड 32 लाख रुपियाँ कुल आम्दानी भएको थियो। तर चालु आर्थिक वर्षको पहिलो महिना साउनमा सरकारले गत वर्षभन्दा पनि कम 78 अर्ब 87 करोड 41 लाख रुपियाँ मात्र राजस्व सङ्कलन गर्न सकेको छ। यो परिणाम गत साउनभन्दा झन्डै 2 अर्ब रुपियाँ कम छ। हिजोदेखि सकिएको साउन महिनामा सरकारले गरेको कुल आम्दानी 88 अर्ब 13 करोड 90 लाख रुपियाँ पनि गत आर्थिक वर्षको पहिलो महिनामा भएको आम्दानी भन्दा 3 अर्ब 98 करोड रुपियाँ कम छ। सरकारले चालु आर्थिक वर्षको पहिलो महिनामा गरेको पुँजीगत खर्च पनि गत आर्थिक वर्षको सोही अवधिमा गरेको भन्दा कम छ। अघिल्लो साउनमा सरकारले 1 अर्ब 85 करोड 50 लाख रुपियाँ पुँजीगत बजेट खर्चिएको थियो। सो साउनभरि यस्तो खर्च जम्मा 90 करोड 66 लाख रुपियाँ मात्रै छ। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाको मध्य सोलाङ्गोर राज्यमा बिहिबार एक सानो निजी विमान सडकमा
सडकमा ठोकिँदा 10 जनाको ज्यान गएको छ। विमान दुर्घटना हुँदा विमानमा सवार 8 जना र सडकमा मोटरसाइकल र कारमा सवार 2 जनाको ज्यान गएको स्थानीय प्रहरी प्रमुख मोहम्मद इकबाल इब्राहिमले बताउनुभयो। मलेसियाको नागरिक उड्डयन प्राधिकरणले एक विज्ञप्ति निकालेर विमानमा 6 जना यात्रु र 2 जना चालक दलका सदस्य रहेको जनाएको छ। प्राधिकरणका प्रमुख नोराजमान महमुदका अनुसार विमान उत्तरी रिसोर्ट टापु लङ्गवाकीबाट राजधानी क्वालालम्पुरको पश्चिममा रहेको सुल्तान अब्दुल अजिज शाह विमानस्थलतर्फ उडेको थियो। हवाई दुर्घटनाबारे ब्युरोले तत्काल अनुसन्धान सुरु गर्ने उहाँले बताउनुभयो। प्रत्यक्षदर्शीका अनुसार बिचक्राफ्ट मोडेल 390 शाह आलमको उपनगर नजिक एल्मिना एस्टेट जमिनमा ठोकिँदा आगो लागेको थियो। विस्फोटको ठूलो आवाज पनि सुनिएको प्रहरीले जनाएको छ। क्यानाडाको उत्तरी सहर येलोनाइपको बाहिरी क्षेत्रमा डढेलो फैलिएको छ। त्यहाँबाट नागरिक विस्थापित हुने क्रम बढेको छ। डढेलोबाट जोगिन हजारौं मानिस सुरक्षित ठाउँमा लाग्दा स्थानीय विमानस्थल र शहरबाट बाहिरिने सडकमा भिड बढेको छ। आपतकालीन सैन्य उद्धार उडानका लागि पनि सयौं मानिस लामबद्ध भएका छन्। येलोनाइपका 20,000 भन्दा धेरै मानिसलाई दिउँसोसम्म त्यहाँबाट निस्किन समय सीमा तोकिएको छ। डढेलो शहरको 16 किलोमिटर नजिकसम्म फैलिसकेको बीबीसीले जनाएको छ। हावाहुरीका कारण आगो येलोनाइपतर्फ फैलिन सक्ने क्षेत्रीय अग्नि नियन्त्रक सेवा सम्बन्धी निकायले चेतावनी दिएको छ। क्यानाडामा यस वर्ष डढेलोका सबैभन्दा खराब अवस्था छ। विज्ञहरूले तापमान र सुक्खालाई यसको मुख्य कारक मानेका छन्। जलवायु परिवर्तनका कारण बढेको तापमान र सुक्खा मौसमका कारण डढेलो लाग्ने जोखिम बढेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।